प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा हजुरहरू सबैलाई म फादर एलेक्जेन्डर गुरुङको जिसु बढाई र हजुरहरूलाई विदितै छ हाम्रो यो प्रस्तुति मार्फत हामीहरू विभिन्न ठाउँको विशेष इतिहास विभिन्न मण्डलीहरूको इतिहासलाई प्रस्तुत गर्दै अनि हाम्रो धुनमा भएका धेरै जनहरू, धेरै कलाकारहरू, सिङ्गर, राइटर, एक्टर, उहाँहरूले आफ्नो जीवनमा आफ्नो कामद्वारा कसरी आफ्नो व्यवसाय अनि आफ्नो जीवन पनि क्रिस्टीय जीवन व्यतीत गरिरहनु भएको छ। यो विषयमा हामीहरू तपाईँहरूलाई धेरैसँग हामीले परिचय गरायौँ भने आज हामीहरू आएका छौँ कालिम्पोङमा हाम्रो श्री अनमोल गुरुङ कहाँ, जो एक प्रतिष्ठा, एक प्रख्यात राइटर, डाइरेक्टर हुनुहुन्छ अनि उहाँले धेरै उहाँको विचारधारा साथै उहाँको मस्तिष्कबाट आएको विचारधारालाई विभिन्न चलचित्रमा प्रस्तुत गरेका छन्। अनमोल छन् अनि एउटा नेपाली टेलिफिल्म छाया अनि धेरै छ जो उहाँकै मुखारवृन्दबाट हामी सुन्नेछौँ र आउनुहोस् यो प्रस्तुतिमा हामी अघि बढ्दछौँ। र अनमोलज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो है। र हुन त हामी छिटै नै आइपुग्ने, तर अब गाडी घोडाको कोही बेला विश्वास हुँदैन है, आधी बिचमै गाडी बिग्रेर ढिलो भयो तरै पनि मजा आयो, एउटा राम्रो एम्बियन्स भेट्यौँ है। र सर्वप्रथम तपाईँ कालिम्पोङकै हुनुहुन्छ? एकदम कालिम्पोङ पुदुङ है। र तपाईँको बाल्यकाल अनि तपाईँको स्कुलिङ चाहिँ तपाईँले कहाँ गर्नुभयो? म चाहिँ स्कुल चाहिँ सेन्ट अगस्टिन स्कुल्स पढेँ। ए हजुर, सेन्ट अगस्टिन स्कुल है। कुन चाहिँ इयरमा? म 2004। हामी 2004। ए हात मिलाउँदिन न त, म पनि सेसन एन्ड प्रडक्ट हो, तर म धेरै वर्ष अगाडिको है। ओके, सो सेन्ट अगस्टिन्समा तपाईँको अब क्लास 12सम्म है। त्यस पश्चात तपाईँ स्ट्रेट अवे आई वेन्ट टु सेन्ट जेभियर्स क्यालकाटा। म बिकम लिएर पढेँ। ए हजुर, बिकम डिड माई ब्याचलर्स डिग्री। त्यसपछि चाहिँ आई वेन्ट डाउन टु मुम्बई टु डु माई डिप्लोमा इन फिल्म डिरेक्सन। ओके, र कुरा सिधै आयो फिल्म डिरेक्सनको है। र हजुरलाई यो फिल्म डिरेक्सनप्रति अब यो इन्ट्रेस्ट भन्नु, यो जनरपट्टि जाने चाहिँ लाइक अब तपाईँले कसरी चाहिँ यो छान्नुभयो? एक्चुली छान्नुभयो इन द सेन्स एउटा कन्सियस डिसिजन त थिएन, तर माने अब हामी सबैजना चर्चमा हामी गीत गाइरहने। तर मलाई लाग्छ सबसे इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो जहाँ घर छ बस्ती घर हो, अनि त्यहाँनिर हाम्रोमा सुन्तला अम्बकहरू धेरै फल्छ। एन्ड आई रिमेम्बर त्यो अम्बकको एउटा बोटमा बसेर आई युज्ड टु जस्ट लाइक अम्बक खाँदा खाँदै आई युज्ड टु गेट लस्ट इन सो मेनी डिफ्रेन्ट कुराहरूमा। आई युज्ड टु गेट लस्ट लाइक द्याट एन्ड आई युज्ड टु राइट सङ्ग्स लाइक द्याट, गीतहरू लेख्दा। तर आई अलवेज थट द्याट जुन चाहिँ कथा भन्न चाहन्छु त्यो इन्कम्प्लिट भएको जस्तो फिल गर्थेँ। अनि जसरी कलेजबाट अगाडि बढ्दै जाँदाखेरि त्यो टाइममा चाहिँ देन आई रियलाइज द गिफ्ट अफ
फिल्म मेकिङ भन्ने कुरालाई चाहिँ हामीले अब थाहा पाउन थाल्यो अनि त्यसरी नै द्याट इज हाउ आई एन्टर्ड इन्टु यु नो आई थट आई गिभ इट ट्राई। भनेपछि अब तपाईँको लाइक यो फिल्डप्रति अब है स्टोरी टेलिङ फिल्म मेकिङ बेसिकली स्टोरी टेलिङ है र यो प्रति तपाईँको पहिल्यैदेखि नै झुकाउ थियो है रहेछ युवर क्रिएटिभ पर्सन होइन अब अम्बकको मुनि बसेर सोच्ने खाँदै पनि है न्युटन पनि त आइफलको बोट मुनि बसेर एउटा लको है ल अफ ग्राभिटीको आविष्कार गरेको थियो है र यसरी अब तपाईँ जानुभयो है र तपाईँले फर्स्ट तपाईँको लाइक अब क्या आएर लाइक हाउ डिड यु इन्ट्रोड्युस योरसेल्फ अब यो यु मिन प्रोफेसनली या कस्तो भइरहेको थियो भने त्यो समयमा वेन आई वाज इन बम्बे आई टु असिस्ट आउट देयर अनि सकेर यता आएँ अनि यता आउँदाखेरि चाहिँ आई अलवेज ह्याड दिस थिङ म एउटा फिल्म बनाउँछु म आफ्नो कथा भन्छु अनि एकदम सायद बोल्दाखेरि अनि भन्दाखेरि एकदम प्राउड सुन्छ होला तर आई नेभर वान्टेड टु बिकम एन असिस्टेन्ट इन माई लाइफ या इट विल साउन्ड भेरी रङ आई अन्डरस्ट्यान्ड द्याट है त्यो बट आई अलवेज वान्टेड टु मेक माई ओन स्टफ्स अनि त्यो कुराको लागि चाहिँ आई वाज विलिङ टु डु वाट आई ह्याड टु डु अनि ठिकै त्यही समयमा चाहिँ यहाँनिर एउटा फिल्म बनिँदै थियो अनि फिल्म बनिँदै गर्दाखेरि चाहिँ मैले त्यो फिल्ममा मैले एज एन असिस्टेन्ट काम गर्ने मौका पाएँ। कुन चाहिँ फिल्म? अन्त फिल्मको नाम चाहिँ थियो जिन्दगी आउँदैन फर्केर भन्ने फिल्म थियो। सो आई स्टार्ट असिस्टिङ आउट देयर अनि जब म असिस्ट गरेँ त्यो फिल्ममा मलाई पनि थाहा भएन बट आई मेड सम ब्युटिफुल रिलेसनसिप्स विथ द पिपल अराउन्ड अनि उहाँहरूले नै दे रेकग्नाइज मी उहाँले भन्नुभयो कि तपाईँले एकदम राम्रो काम गर्नुहुँदो रहेछ। सो जसै त्योहरू हुन थाल्यो आफैमा एउटा उत्साह जाग्न थाल्यो अनि द्याट वाज द टाइम मेरो दिमागमा मेरो मनमा एउटा स्क्रिप्ट थियो अनि त्यो स्क्रिप्टलाई लिएर चाहिँ म अगाडि बढिरहेको थिएँ एन्ड देन समहाउ आई गट अ प्रड्युसर म आफै पनि छक्कै परेँ हाउ इट ह्यापन बट त्यो आफ्टर द्याट एक्चुली भन्नु हो भने आई एक्चुली स्टार्टेड बाई मेकिङ फिल्म आई स्टार्टेड राइट फ्रम देयर। सो भन्नुको मतलब चाहिँ तपाईँले चाहिँ अब क्या त्यो पौडी खेल्नु जाँदाखेरि त्यो थ्योरी मात्रै नसिके सिधै पौडी खेल्नु अब थ्योरिजहरू हुन्छ नि हामी पहिला गाडी कुदाउँदाखेरि यस्तो गर त्यो तर अन्टिल अनलेस यु रियली सेट है सो तपाईँले त्यो गर्नुभयो त्यसपछि तपाईँको एउटा मलाई एकदमै मन परेको मैले तपाईँको रोहिणीमा टक्कै अन गरेँ मैले त्यो रोहिणी आई थिङ्क आई लिसन इट अप टु सिलगढी एन्ड आई वान्टेड इट टु गो अन एन्ड अन द्याट वाज द रेडियो प्ले क्रिसमस इन सेप्टेम्बर है र यसको छायाङ्कन पनि भएको छ भन्नु चाहिँ ओके सो दर्शकवृन्द सायद तपाईँहरू धेरैले सायद यो सुन्नु भएको होला क्रिसमस इन सेप्टेम्बर उहाँको त्यो दृष्टान्त सुन्दाखेरि नै म बस्तीमा छु जस्तो लाग्छ क्या म कलकत्तामा छु बडो मजा भयो है सो लाइक तपाईँ यो विषयमा तपाईँलाई के भन्नु छ? या आई ह्याभ टु से दिस बिकज नम्बर वान कुरा यो कहिले पनि बाहिर आउनुपर्ने कुरै थिएन इट वाज नट मेन्ट टु कम आउट लाइक फर द पब्लिक लाइक दिस कुरा चाहिँ के थियो भन्दाखेरि वेन आई वाज मेकिङ दिस फिल्म यो अब द फिल्म इज कल्ड क्रिसमस इन सेप्टेम्बर अनि द टाइटल इट सेल्फ वाज भेरी इन्ट्रिगिङ है सो देयर वाज अ सिक्रेट त्यहाँ कुरा थियो अनि सो वी नेभर वान्टेड द्याट थिङ टु कम त्यसलाई हामी बचाएर राख्ने थियो बट वेन आई वेन्ट जब म मेरो एक्टर्सहरूसँग बसेर त्यो फिल्मलाई एक्सप्लेन गर्न गइरहेको थिएँ मैले के रियलाइज गरेँ भने मैले यत्रो मोटो स्क्रिप्ट लेखेको रहेछ आफै अनि मैले रियलाइज गरेँ कि मलाई आफैलाई लेख्नु बहुत गाह्रो पऱ्यो अनि म आफै फेरि पढ भने पनि सायद म त्यो अनेस्टीमा पढ्नु सक्दिनँ होला जस्तो लाग्यो त्यो बुक अनि सो आई क्यानट एक्सपेक्ट दि अदर पर्सन उसले पनि त्यही अनेस्टीमा पढ्छ भने देन आई थट आई गेभ देम द स्क्रिप्ट मैले एक्टर्सहरूलाई स्क्रिप्ट दिएँ देन आई थट मैले त्यो उसको वर्ड्सहरू होइन स्क्रिप्टको वर्ड्स होइन तर स्क्रिप्टको एसेन्स चाहिँ सबसे इम्पोर्टेन्ट हो जस्तो लाग्यो त्यही कारण चाहिँ मैले के गर्नु भने चाहिँ मेरो हृदयले मेरो आँखाले जस्तो प्रकारले त्यो फिल्म देखिरहेको थियो त्यो चाहिँ म उहाँहरूलाई बताउन चाहेँ त्यसैले आई वेन्ट अप टु स्टुडियो आई पुट सम पियानो ट्र्याक्स है अनि त्यहाँनिर चाहिँ मैले आई जस्ट मैले आँखा चिम गरेर कथै मात्रै भनेँ एन्ड देन त्यो उहाँहरूलाई दिएँ एन्ड मेरो एक्टर्सहरूले त्यसलाई लिएर चाहिँ देवर डुइङ द स्टडी उनीहरूको वर्कसप सेसन्सहरूमा त्योहरू सुन्दै उनीहरूले त्यो प्र्याक्टिस गरिरहेको थियो अनि हाम्रो वर्कसप त्यसरी चलिरहँदाखेरि देन फाइनली हाम्रो सुटिङको कुराहरू चलिरहेको थियो एन्ड वेन वी वर सुटिङ द फिल्म नाउ वी स्टार्टेड गेटिङ अ लट अफ कल्स एन्ड फ्रम पिपल हामीले एकदम कल्सहरू पाउन थाल्यो इमेल्सहरू पाउन थाल्यो एन्ड आई गट सो मेनी मेसेजेस सेङ द्याट उनीहरूलाई यति साह्रो मन पऱ्यो त्यो स्क्रिप्ट एन्ड देन दे आर लाइक वेटिङ फर द फिल्म तर हामीलाई यति साह्रो डर भयो किनभने अब
नर्मली फिल्मको कथा चाहिँ सबले बचाएर राख्नु खोज्छ मेरो केसमा चाहिँ उल्टा भयो हजुर सबै इट वाज अलरेडी आउट तर मजाको कुरा चाहिँ के भयो भन्दाखेरि त्यही कुराले चाहिँ जस्तो तपाईँले सुन्नुभयो भने मैले थाहा पनि पाइनँ तर इट ट्राभल्ड वर्ल्ड वाइड त्यो जुन चाहिँ छ आई गट मेसेजेस फ्रम अल राउन्ड द ग्लोब है नेपाली मान्छेहरूबाट अनि दे सेन्ड मी मेसेजेस टेलिङ द्याट हाउ मच दे लभ द्याट स्क्रिप्ट यति साह्रो उहाँलाई मन पर्यो एन्ड देन बट वी वर सो स्केयर्ड मेकिङ द्याट फिल्म बिकज इट वाज आउट अनि बट इन्ट्रेस्टिङ चाहिँ के भयो भने अब वेन वी आर मेकिङ लोकल फिल्म्स आउट इट इज सो हार्ड फर अस टु मार्केट द फिल्म तर यो फिल्मको चाहिँ म्याजिक आई थिङ्क ह्यापन बिकज अफ द्याट थिङ अन्ली त्यो फिल्म ट्राभल भएकोले गर्दा जग्गाहरूबाट डिमान्ड हुन थाल्यो फिल्मको लागि Perhaps a little bit of divine. That is exactly. I think not little bit. I think more of it. Yeah, more of it. Yeah, तपाईँलाई एकदम बधाई छ क्या यो एकदम मेरो स्टुडेन्टहरूलाई पनि म आई युज दिस एक्सप्रेसन चाहिँ कसरी निकाल्नुपर्छ भनेर है सो यो भयो तपाईँको रेडियो प्ले प्लस मुभी फिल्म मेकिङ है त्यहाँदेखिको तपाईँको अरू फिल्म अनमोल छन् भन्ने द्याट इज एक्ज्याक्टली त्यही अनमोल छनलाई चाहिँ हजुर कस्तो भयो भने वेन वी वान्टेड टु कम आउट हामीले गर्दाखेरि चाहिँ त मेरो प्रड्युसर सर जो हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभयो यु वान्टेड त्यो ग्रास रुट लेभलको मान्छेसँग कनेक्ट गर्छु भन्दाखेरि चाहिँ एउटा नेपाली नाम हुनुपर्छ ओके ओके सो अल्टिमेटली किन क्रिसमस इन सेप्टेम्बर इज अनमोल मैले फिल्म चाहिँ हेरेको छुइनँ हजुर बिकज यो मम सिजन है म उहाँलाई पहिल्यैदेखि चिन्छु बट आई डिड नट नो द्याट यु वर हर सन वाट अ कोइन्सिडेन्स होइन त्यो अस्ति कसो भन्दाखेरि चाहिँ दिस टपिक केम आउट लाइक आई डु सुट यस्तो यस्तो सो उहाँले मलाई भन्नुभएको थियो क्या यो रिङ त भन्दैन आइनक्समा लागेको थियो अन्त हेर्नु होइन फादर भने त मैले त हेरेको छुइनँ ए भनेपछि चाहिँ अहिले चाहिँ मैले बुझेँ अनमोल छन् अच्छा तपाईँलाई एउटा कुरो म यो सोध्छु इट इज अ रियल स्टोरी somewhat real or मलाई यो कुरा मलाई भन्नु मेरो आफ्नै मनभित्र थुप्रो कुरा किनभने आई थिङ्क नथिङ इज अनरियल इट इज अलवेज सो बट इट हेज नट बिन पिक्ड अप फ्रम कसै मान्छेको लाइफबाट डाइरेक्ट चाहिँ तानेको हुन त अब इट्स अ रियल ह्यापनिङ इट्स ह्यापनिङ एभ्रिवेयर नि सो आइ एम एक्चुअली मिक्सिङ झालमुरीमा त्यो नानी है बडो मजाको छ तर क्या इट्स रियली सो यो पछि भयो तपाईँ यो पछि अरू कति फिल्म बनाउनु भएको छ एक्चुअली म त्यहाँदेखि चाहिँ म जब त्यो सबै कुरा सकेँ अनि द फिल्म मैले बनाइसकेँ त्यहाँदेखि चाहिँ आई स्टप्ड बिकज आई डिड नट वान्ट टु बी अ मसिन त्यति बेला चाहिँ द फर्स्ट थिङ वाज आई डिड नट वान्ट टु बी अ मसिन द्याट ब्रिङ्स आउट फिल्म्स लाइक and I had to tell a good story. That was my main. So what I did then is I started a company called Mountain Pictures, and your Mountain Pictures this Mountain Pictures helps other people tell their story. So then I started going out there, and we started doing a lot of documentary projects, and then I started getting offers to do short films for other people. So my client works in and I'm preparing for my second film. Okay. So तपाईले एउटा हाम्रै दार्जिलिङ डायसिसको सोशल वर्क फोरम अनुगालाको निम्ति तपाईले एउटा मुभी बनाउनु छ छाया हैन छाया यो बडा यो मजा छ यो उसको ओपनिङमा चाहिँ come and that was the first time I met you. Yes, we met as a person. यो छायाको कन्सेप्ट लाइक यो कन्सेप्ट चाहिँ लाइक तपाईँ आफैले it was like only the gist was given to you or actually उहाँहरूले जब they actually wanted to just make a music video out of it. अनि हाम्रो ब्रदर हाम्रो सुदीप बमजनजी उहाँ आउनु भएको थियो अनि उहाँ र म बात मार्दै गर्दाखेरि उहाँले भन्नुभयो एउटा म्युजिक भिडियो बनाउन चाहन्छु नानीहरूलाई लिएर अनि फादर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सोसाइटीको निम्ति जुन चाहिँ काम गर्छौँ हामीले आई थिङ्क दिज आर द बेस्ट स्टोरिज आउट देयर तर हाम्रो चाहिँ मलाई लाग्छ रिप्रेजेन्टेसन कस्तो छ भने हामीले भन्छौँ अब एनजिओको फिल्ममा हेरिदिनु पर्छ भन्ने प्रकारको द्याट वाज द एन्टायर ट्रिटमेन्ट अनि कता हो कता मैले सुदीप दाजुभित्र पनि त्यही फिल गरेँ क्या अब उहाँहरूले अब माइलाग्दो प्रकारले अब गरिहालौँ नि त बट आई सेड नो यो त सबसे इम्पोर्टेन्ट कुरा हो यही थिममा चाहिँ लट मेनी थिङ्स आर बिङ टोल्ड अनि यही थिममा मानिलिनुहोस् बलिउडको कुनै एउटा बिगर प्रोडक्सन हाउसले बनायो भने ब्लकबस्टर बनायो यस एन्ड विल अल गो एन्ड वाच इट बट एन्ड द मलाई चाहिँ लाग्यो फर्स्ट डे एक्ज्याक्टली एन्ड द्याट इज द टाइम आई पिच्ड इन एन्ड सेड दाजु होइन आई थिङ्क वी सुड डु दिस इन अ बेटर वे हामीले यसलाई राम्रोसँगले गर्नुपर्छ होला
ताकि मान्छेले आएर चाहिँ यसलाई होइन म हेर्छु एन्ड म आई वान्ट टु सी नट हेरिदिन्छु तर हेर्छु भन्ने प्रकार सो त्यो ट्रिटमेन्टले गर्दा चाहिँ वी स्टार्टेड टु मेक द फिल्म लाइक द्याट Okay, okay. But it really has come up very well. The duration probably is about 40 minutes 40 minutes or so because I don't know copyright cost because I wanted to show that movie in one of our It's with Anmol Gurung. yeah. So त्यहाँ चाहिँ एक दुईवटा मजाको सिन म त भन्छ एकपल्ट हेरेँ क्या सडनली one scene I just want to ask you how did that come in your mind त्यो you portrayed a driver टक्कै त्यो गाडीको चाबी घुमाउँदै त्यो सर्छ नि लाइक हाउ डिड द्याट कम इन यर माइन्ड क्या मजाको थियो उसको गीत पनि मेरा दिल भी मेरा दिल भी I think the reason I did that was बाइबलले भने जस्तै शैतान चाहिँ सिङ लगाएर आउँदैन भने इट कम्स इन अ भेरी भेरी नाइस प्याकेज सेन्टरमा हुँदैन सो अनि सो जब त्यो यु नो म जब क्यालकाटामा थिएँ हजुर रेभरेन्ड पास्टर फिलिप शरफ लेप्चा अनि उहाँको वाइफसँग त्यहाँनिर सङ्गति गर्ने मौका पाएको थिएँ मैले अनि उहाँ पास्ने आमा ची वर्क्स अमङ दिज लेडिज अनि उहाँहरूको कथाहरू चाहिँ हामीले धेरैचोटि लाइभ हामीले सुन्न पायौँ भेट्न पायौँ अनि मेजोरिटी अफ द कथा चाहिँ त्यहीँ गएर अड्किन्छ बिकज दे फेल इन लभ विथ समबडी कसैसँग माया काँसियो मायामा त त्यो ट्रस्ट हुन्छ अनि त्यो भएर चाहिँ हुँदाखेरि कसरी त्यो मान्छेलाई अब धोका भयो अनि मलाई लाग्छ हामी कसैले पनि जब डेन्जर देखि त जाँदैनौँ अनि सो त्यसले गर्दा इट हेज टु साउन्ड नाइस लुक नाइस सो त्यसले गर्दा द्याट इज द रिजन वी इन्कर्पोरेटेड द्याट सर्ट भेरी भेरी वेल पुट इन मजा हो क्या त्यहाँबाट अफकोर्स त्यो अब हिरो है म्यागी मात्रै खाने हिरो सो द्याट्स अर्को फिल्म तपाईँले गर्नुभयो है त्यो बेसिकली इन्ट्रोड्युसिङ वाट अनुग्या राई डज बट एकदमै मजाले द्याट्स वाट कट माई अटेन्सन यु नो बेसिकली अब आई अल्सो टिच फिल्म स्टडिज होइन मैले पनि आई डिड माई स्टडिज इन दिस सो यु क्यान मेक आउट क्या र यो पछि तपाईँको अरूहरू चाहिँ के गर्नुहुँदैछ लाइक Now I'm preparing for a next feature film called Appa. Okay. And Appa, I think it has a very very boliyo theme because I think all of us have our experiences with our Appa, good, bad, ugly. Okay. अनि फेरि अब हाम्रो चाहिँ कस्तो छ भने अब आमाहरूसँग हामी बात मार्न सक्छौँ आपासँग बात मार्न सक्दैन बाउसँग हाम्रो बात पनि मार्न सक्दैन अनि हाम्रो वी हेभ द्याट आधा कल्चो टक अनि तल लात लाउँछु भन्ने मात्रै सुनेको अन्त होसियार बस एन्ड स्टफ लाइक बट समवेयर इनसाइड अफ द्याट देयर हेज टु बी अनदर डिमेन्सन अफ इट सो त्यो डिमेन्सनहरूलाई चाहिँ द्याट एक्सप्लोर गर्दैछ यो फिल्मले चाहिँ perhaps the feminine dimension perhaps I'm just trying to है आपाले लात लाउँछु म त भन्दैन भात दिन्छु म एक्ज्याक्टली द्याट्स व्हाट र यो भयो अब हाम्रो फिल्मको कुरा भयो है अब म तपाईँलाई अब सायद एउटा पर्सनल क्वेसन पूछ्न जाँदैछ नि अब लाइक एज अ क्रिस्चियन होइन एन्ड मोस्ट अफ द फिल्म्स तपाईँले गर्नुभएको लाइक इट्स बेसिकली भ्याल्यु बेस्ड होइन इट्स बेसिकली भ्याल्यु बेस्ड एन्ड लाइक what do we have to say to our youth today? Maybe not only on the context of filmmaking, but on the whole, to all the youth, from a Christian perspective, I should say. Yeah. I think मलाई चाहिँ लाग्छ Christianity is not a Sunday thing जस्तो लाग्छ because हामी सबैजनालाई चाहिँ घरिघरि Christianity हाम्रो Sunday thing भएर जान्छ अनि एन्ड भन्नुको मतलब चाहिँ अब तिमी दामी हुनुपर्छ भन्ने होइन मलाई चाहिँ लाग्छ हामी दामी छैनौँ र भने हामीलाई ईश्वर चाहिन्छ हामी एभ्री टाइम फल गर्छ र भने हामीलाई गड चाहिन्छ हामी इन्केपेबल छ र भने हामी सो आई थिङ्क जब एउटा मान्छेले आफैलाई आफ्नो अनेस्ट सेल्फमा एक्सेप्ट गर्नु सक्छ आई थिङ्क द्याट वुड बी द बिगिनिङ अफ सो मेनी डिफ्रेन्ट थिङ्स हुन्छ नि किनभने मलाई लाग्छ मलाई मेरो आफ्नो पर्सनल लाइफमा पनि आई हेभ दिस व्हाट यु कल दिस सो कल आइडिया अबाउट माइसेल्फ द्याट I was a nice man or I was a good boy. The day it all crashed, I think that was the day. त्यो दिनदेखि चाहिँ रियालिटी मेरो लाइफमा अलिक सुरु भयो जस्तो मलाई फिल हुन्छ यथार्थ जुन चाहिँ भन्छ बिकज
बिकज प्रायर टु द्याट म राम्रो छुइनँ भने इफ आई एम इन द कम्पनी अफ गुड पिपल आई विल ह्याभ टु एक्ट लाइक अ गुड पर्सन otherwise or I'll have to run away from them, you know, like. But now I know I'm not good, and that's the reason I think I always find myself so humble before everybody. Okay, मलाई हजुर आउँदैन, आज आउँदिनँ भन्नु चाहिँ मैले सिकेको छु चाहिँ अब लाइक मलाई गर्नु सक्दिनँ भन्नु, अथवा म यो लायकको छुइनँ, अथवा I'm not trying to act humble out here, but I think the realization that you are not good enough actually brings in this great space that जो चाहिँ ईश्वरको grace भन्छ नि, the grace of God. That is the only thing that makes you look good here. So I think to everyone, whether filmmaking or anything, I think in our lives, if we learn to accept ourselves in our real self. This is what म यो भन्न आँटेको थिएँ, what ultimately is self acceptance. Correct. जुन चाहिँ हामीलाई गाह्रै पर्छ होइन. अब we live in a world of plastic surgery. Exactly. Now everybody is trying to become something else. जोसकोमा जे छ त्यो नभएर अर्को हुनु खोजिरहेछ. So I think acceptance को कुराहरू चाहिँ मलाई. हजुर. र यसै प्रसङ्गमा अब हाम्रो हिल्समा है धेरै भाइ बहिनीहरू छ जसले लाइक यो फिल्डमा स्टडी गर्दैछ, पढ्दैछ, आफ्नो रुचि छ है. र उनीहरू प्राय धेरै नै अघि पनि बढिसक्यो. मेरै स्टुडेन्टहरू पनि कति है मुम्बईतिर छ. र ओभरअल चाहिँ अब हाम्रो हिल्समा चाहिँ यो क्षेत्र क्या फिल्म मेकिङ इन्टु मास मिडिया यसको कति स्कोप चाहिँ छ जस्तो लाग्छ? आई थिङ्क देयर इज अ ह्युज स्कोप बिकज मेनी से लाइक आई वुड लाइक टु डु, बट जहिले पनि प्यारेन्ट्सहरूले अब मास कम है, जस्तो मेरो स्टुडेन्ट तपाईँसँग यहाँ हेल्पिङ सो मेनी कम. अन्त फर्स्ट क्वेसन चाहिँ इज अभियसली अब क्या यसको स्कोप चाहिँ के छ र हाम्रो दर्शकवृन्दलाई जो जनहरू छन् हु आर बेसिकली इन्ट्रेस्टेड इन फिल्म मेकिङ एन्ड अदर जनर्स अफ स्टोरी टेलिङ, तपाईँ के भन्नुहुन्छ? वाट सजेसन यु वान्ट टु गिभ? I think there's a huge scope, and I'll tell you why. A pretty couple of years back, when I came back and we started doing out, I made the film, and then I was out of work. I realized something. Some things are very different, and I was always my thought process I was always trying to climb on a platform that was built by someone else. म त्यो प्लेटफर्ममा मात्रै चढ्नु चाहन्थेँ जहाँ अलरेडी कसैले बिल्ड गरेको छ. बट द्याट जब मैले आई स्टार्टेड बिङ अनेस्ट विथ माइ सेल्फ, एन्ड देन जब मेरो आई वाज नट मलाई 5 फिगर स्यालेरी र कुनै केसको लोभदेखि जब म हटेर फाइनली वेन आई सेड नो आई वान्ट टु मेक फिल्म्स एन्ड आई डोन्ट केयर इफ आई डोन्ट हेभ अ 5 फिगर स्यालेरी, इफ आई डोन्ट हेभ समथिङ लाइक द्याट, त्यो सबै कुराहरू हटाएर जब स्टार्ट गर्न थालेँ, थिङ्स स्टार्टेड मुभिङ. आजको दिनमा यु सी वेडिङ फिल्म्स एन्ड वेडिङ फिल्म मेकिङ एन्ड वेडिङ फोटोग्राफी बुम लाइक एनिथिङ. आज म तपाईँलाई at the cost of sounding very, very arrogant, I will say this, that it was we who started wedding filmmaking. Wedding videography was there, wedding photo was there from long time immemorial, But out here, we started doing that, things started changing, and suddenly that became the culture of the generation that came behind us. And they said that, and now everybody is doing that. Perhaps one of my student, I think he did a stint to some Bandari, I forget his name now. He's also into all this. So wedding photography, wedding filmmaking is right? And that is becoming a trend now. And now there are people who, मेरो एकजना भाइ छ, is very famous, very, very famous among the thing. I have friends, and we started that. We were the first people to charge 5,000 rupees for that. And now हामीले 60,000 rupees charge गर्दा the client is okay. Lakh rupees पनि दिन तयार छ at times. And that actually is the reason. मैले तपाईँलाई भने जब सुरुमा there is a scope भन्नु खोजेको चाहिँ त्यही हो कि and the world अझै यति डरलाग्दो बुम भएर जाँदैछ. अनि जो पनि फिल्म बनाउन चाहनुहुन्छ अहिले there are so many different things जसमा चाहिँ फिल्म तपाईँको प्लेस गर्न सक्नुहुन्छ. पहिला त द फिल्म मेकिङको कन्सेप्ट कस्तो थियो, गयो पिक्चर हल लगायो हेऱ्यो. In fact,
यो म तपाईँलाई प्रश्न गर्नै आँटेको थिएँ यो पहिला चाहिँ यस्तो थियो है It's changed now. Now filmmaking is on the mobile phones, and I think that is one of the biggest areas of we need to target. And that is where I am heading. In fact, मलाई लाग्छ अब आजको दिनमा तपाईँले in the YouTube series, mini series, यति साह्रो famous, यति साह्रो not just famous. I think they give us some really good content as well, realistic content. They are not governed by the advertisement laws, right? And so you are not dependent on the old method of doing things. So पहिलाको जस्तो चाहिँ अब if you wanted to make a film, the reason why people still go to Bombay is at times because they have the silver screen dream. But I think silver screen is a myth at many levels. That is why, like आजको दिनमा there is scope for all of us to make films. There's Amazon Prime Video now, which is very, very easy for us. There's YouTube. There's nothing better than that. Yes, there's Vimeo, there's Netflix, if you can find the connections. But I think आजको दिनमा तपाईको फिल्म हेर्नको लागि you don't have to target Darjeeling, Kalimpong, Khorsan, Siliguri, Sikkim. Now the world is your audience. So त्यो एंगल जब हेर्नुहुन्छ, I think yes, you have a scope. फिल्म मेकिङमै छ है. But again तपाईले फेरि गएर म हैन हलैमा मात्रै लाउँछु म त्यही हो भन्नुभयो भने चाहिँ then it's tough. त्यो त गाह्रै पर्यो. बहुत गाह्रो. त्यो त अब हाम्रो लागि त अब exactly not just money. I think connections is very, very important to us. र यो कुरामा है हामीले तपाईकोबाट धेरै कुरो जान्यौँ है, मजा पनि आयो. र तपाईको यो स्टुडियोको विषयमा लाइक यहाँ चाहिँ के गर्नुहुन्छ? This is my editing space. मेरो सानो कम्पनी छ, त्यो कम्पनीको नाम चाहिँ माउन्टेन पिक्चर्स हो. अनि यो स्टुडियोमा चाहिँ कस्तो हुन्छ भने people come here with different editing jobs, and यहाँनिर चाहिँ I edit for them. I have a lot of people from all different faiths come here, so this is a very, very secular place, and I think that's the way to go. Basically this is a place where dreamers come, and not just it is an editing studio, but this is a chatting space like you and me. I have had conversations with so many people out here, and I have been inspired with them, they've been inspired by me. So I like to think of this like a studio, like a proper studio, because I think this is a space where we can exchange ideas and then see something, like to getting born. कुनै कुरा जन्म लिँदै गरेकोमा पार्टिसिपेट गर्नु पाउने स्पेस हो जस्तो लाग्छ मलाई यो चाहिँ. नयाँ आइडियाको है, र त्यसलाई नर्चर गर्दै बडा मजा आयो तपाईसँग बात विवाद गर्नु, र अझै पनि गर्नु त है मन त छ, तर समयको पाबन्दीले गर्दाखेरि र दर्शकवृन्द आज हामीहरू साँच्चै नै उहाँको अनमोलज्यूको अनमोल समय लिदियौँ. तर मलाई विश्वास छ कि तपाईँहरूले विशेष यो आउँदो जेनेरेसन भाइ बहिनीहरू जो मास मिडिया फिल्म मेकिङको विषयमा जान्न उत्सुक पनि थियो, अनि जसले सायद अझै जान्न चाहनुहुन्छ अनमोलज्यूसँग भेट गर्न अवश्य सक्छ है. र तपाईँको यो जग्गालाई त के भन्छ? It's the building is called Trimurti Complex. I'm on the B wing, ground floor, and the studio is called Mountain Pictures, and it is right opposite to Bee's Knees restaurant. Okay, so तपाईँले जान्नुभयो. म त स्वयं कालिम्पोङको, तर म त कालिम्पोङमा आफैलाई नौलो लाग्दैछ आज त. यो ठाउँहरू त हामी हुँदा त थिएन, खालि पारी कञ्चनजङ्घा देख्थ्यौँ है. आज मलाई तलबाट आएर गाडी कुदाउनु गाह्रो पऱ्यो, कहाँ पुगे जस्तो पनि लाग्यो. तर यसैलाई सायद विकास भनिन्छ है. Exactly. And we're a district now. र दर्शकवृन्द, तपाईँहरूलाई आजको यो हाम्रो सो यहीँ अन्त गर्दछौँ, र जाँदै सायद तपाईँलाई अझ के भन्नु छ, के थप्नु छ? Okay, sir. Thank you. Have a good day. र तपाईँहरूलाई धन्यवाद. तपाईँहरूको क्रिया प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ. हाम्रो इमेल आइडी छ divyabani@darjeelingdiocese.com, अनि मेरो फोन नम्बर छ 9641872925. र आज तपाईँहरूबाट बिदा लिन्छौँ. फेरि पनि भेट्नेछौँ अर्को सञ्चबार अनि आइतबार 875-871 मा. सबैलाई शुभरात्री.
सन्त पौल पल्ली खरसाङद्वारा प्रस्तुत भजन सङ्गालो तपाईको चरणमा मिठा मिठा भजनहरू लिएर आइरहेको छ। शब्दकार संगीतकार फादर पीटर जोङ लेप्चा एसजे, म्युजिक डाइरेक्टर श्री जीवन प्रकाश प्रधान अनि विभिन्न स्वरले सजिएका भजन सङ्गालो तपाईको चरणमा आजै एक कपी लिनुहोस् अनि प्रभुको महिमाको भरपूर आनन्द लिनुहोस्। सिडी पाइने स्थान विभिन्न पल्लीहरूमा। प्रभु तिम्रो चरणमा आएको छु, प्रभु तिम्रो मन्दिरमा आएको छु। प्रभु मृत्युमाथि विजय भई शैतानको शक्तिलाई जितेर प्रभु प्रभु तिमीलाई मेरो यो मुटुको धडकन बनाइराख्नेछु। प्रभु तिमीलाई मेरो यो जीवनको तिमी पनि जाऊ रमाइले जे गरे त्यसै त्यसै गर। तिमी पनि जाऊ रमाइले जे गरे त्यसै त्यसै गर। विश्वलाई हात पारेर तिमीले दया आत्मा हरायो भने के लाभ म तिमीलाई साँचो प्रेम गर्छु, म तिमीलाई साँचो आदर गर्छु। चुन्छु तिम्रो साथमा बस्नेछु। यही करार ईश्वर अघि यही करार। तिम्रो वचन विश्वास हे हाम्रा स्वर्गीय पिता। अनि ग्रहण गर्नुहोस् मेरो स्वतन्त्रता, मेरो स्मरण, मेरो बुद्धि, मेरो सम्पूर्ण इच्छा लिनुहोस् अनि ग्रहण